हाम्रो पूर्व अध्यक्ष रामप्रसाद पुडासैनीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आर्यज्यूलाई आग्रह गर्दै मायाको चिन्ह ग्रहण गरिदिनको लागि रामप्रसाद पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका आकर्षक व्यक्तित्व एवं कार्यक्रमका प्रमुख अतिथि हाम्रा केन्द्रीय अध्यक्ष श्री सुरज भट्टाचार्यज्यूलाई आफ्ना सार्वजनिक भनाइका साथ यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा आज हामी धेरै हर्षित भएका छौँ। चितवन जिल्लामै आएर चितवन जिल्लालाई उत्कृष्ट हामीले शान सभामा गरिसकेको भए तापनि आज चितवन जिल्लामै आएर हामी कदरपत्र एवं सम्मान दिन हामी आइपुगेका छौँ। वास्तवमा हामीले हाम्रो कार्यकालमा उत्कृष्ट जिल्ला घोषणा गर्ने हामीले निर्णयका साथै यो जिल्लालाई हामीले छनौट गर्दाखेरि हामीलाई धेरै गाह्रो परेन। किन भन्दाखेरि हामी यो वर्तमान कालमा हामी धेरै जिल्लामा जिल्लाको गतिविधि निहाल्न हामी पुगेका थियौँ। धेरै जिल्लाहरूमा पुग्ने क्रममा चितवन जिल्लाको जुन विशेषता थियो, जुन चितवन जिल्लाले विगतमा गरेका कार्यदेखि लिएर अहिलेसम्मको कार्यलाई हामीले मूल्याङ्कन गऱ्यौँ। चितवन जिल्लाले हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घको केन्द्रीय साधारण सभा शुद्ध यो जिल्लाले गरिसकेको अवस्था, नौ साधारण सभा यही चितवन जिल्लाले गर्न सफल भएको कारणले गर्दाखेरि पनि यो जिल्ला यति सशक्त जिल्ला हो कि एउटा केन्द्रको कार्य साधारण सभासम्म हाँक्न सक्ने यो जिल्ला रहेको छ। त्यसका बावजुद पनि हामी निर्वाचित भइसकेपछि हाम्रो कार्यशाला गोष्ठी हामीले यही चितवन जिल्लाबाट हामीले कार्यशाला गोष्ठी बनाउन सफल भयौँ। एउटा सिङ्गो केन्द्रीय कार्य समितिको कार्यशाला गोष्ठी आयोजना गर्न सक्ने जिल्ला पनि यही चितवन जिल्ला नै छ। त्यति मात्र नभइकन यो चितवन जिल्लाले प्रथम उपाध्यक्ष, केन्द्रीय प्रथम उपाध्यक्षदेखि लिएर द्वितीय उपाध्यक्षसम्म निर्वाह गर्ने सक्षम व्यक्तित्व यो चितवन जिल्लाले उत्पादन गरेको हामीले महसुस गरेका छौँ। भविष्यमा यो चितवन जिल्लाले केन्द्रको अध्यक्ष पदमा पनि यो चितवन जिल्लाले भूमिका निभाउनु हुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। हामीले धेरै मूल्याङ्कनहरू गऱ्यौँ र चितवन जिल्लालाई हामीले उत्कृष्ट जिल्ला घोषणा गरेको र यो उत्कृष्ट जिल्ला घोषणा गर्ने क्रममा हामीले अरू जिल्लाले पनि यस्तै कार्यहरू चितवन जिल्लाले सिकोस् र उहाँहरूले भविष्यमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याउन सकुन् भन्ने हिसाबमा हामीले यस्ता कार्यहरू गर्न खोजेको यहाँलाई म अवगत गराउन चाहन्छु। वास्तवमा म निर्वाचित भइसकेपछि हाम्रो 2072 साल वैशाखको जुन महाविनाशकारी भूकम्पले गर्दाखेरि हामीले धेरै कार्यहरू गर्न सकेनौँ। त्यस पश्चात नाकाबन्दीले पनि हामी धेरै पछाडि पऱ्यौँ। तैपनि हामीले सम्पूर्ण जिल्लाहरू, हामीले भ्याजती जिल्लाहरूमा ट्रेनिङदेखि लिएर हामीले विभिन्न किसिमका कार्यक्रमहरू लिएर जाने हामीले जमर्को गऱ्यौँ र हामी सफल पनि भयौँ। वास्तवमा यो चितवन जिल्लामा पनि हाम्रो सुमिता दिदीले धेरै कोसिस गर्नुभयो, धेरै कार्यहरू गर्ने खोज्दा पनि उहाँ पनि यसैको चपेटामा आउनुभयो। तर पनि उहाँले धेरै कार्यक्रमहरू यो जिल्लाहरूमा गर्न गरिरहेको हामी फेसबुक मार्फत पनि हेर्न सक्छौँ। तर ट्रेनिङका कुराहरू हामीले पनि उहाँहरूसँग धेरै कोअर्डिनेट गऱ्यौँ र ट्रेनिङका कुराहरू अलिकति हामीले असल परिस्थितिलाई गर्दाखेरि ट्रेनिङको कार्यक्रम राख्न सकिएन भनेर उहाँले मलाई धेरै मैले यो कार्यहरू गर्न सकिनँ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। तर दिदी, यो चितवन जिल्लाले यस्ता ट्रेनिङका कार्यक्रमहरू धेरै गरिसकेको अवस्था छ र भविष्यमा पनि यस्ता ट्रेनिङका कार्यक्रमहरू धेरै गर्नेछ। तपाईँ निवर्तमान अध्यक्ष हुँदाखेरि पनि यस्ता कार्यक्रमहरू तपाईँले निरन्तर गरि नै रहनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। वास्तवमा हामी धेरै जिल्लामा जान्छौँ। उद्योग वाणिज्य सङ्घको हलमा पनि हामीले धेरै कार्यक्रमहरू गर्दाखेरि पनि उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै स्वयं आएर हाम्रो कार्यक्रममा विशेष अतिथि बन्न उहाँहरू धेरै जसो नरुचाउने म देख्दछु। किनभने जिल्लामा हामी केन्द्रीय तहमा हामी पुगिसकेको अवस्थामा केन्द्रीय अध्यक्ष आउँदाखेरि उहाँहरूले यो संस्थालाई कसरी हेर्ने भन्ने कुरा महत्त्वपूर्ण राख्दछ। आज चितवन जिल्लाको अध्यक्ष ज्यू आउनुभयो, मलाई साह्रै खुसी लाग्यो। योभन्दा विगतका धेरै कार्यक्रममा म आएँ, प्रथम उपाध्यक्ष आउनुहुन्छ, त्यसका माथि पनि बिचैमा उठेर जानुहुन्छ। आज पनि त्यो प्रवृत्ति देखियो, तर उहाँले मलाई एक्सक्युज माग्नुभयो हाम्रो कार्य समितिको बैठक
2 बजे भएको कारणले गर्दाखेरि तपाईँको कार्यक्रम सकाएर जाने मनस्थिति हुँदा हुँदै पनि तर उहाँलाई म धन्यवादै दिन चाहन्छु। कमसेकम यो जिल्लामा अध्यक्ष स्वयं आएर हाम्रो कार्यक्रमको सभा गराइदिनु भएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी निर्वाचित भइसकेपछि धेरै यस्ता अवरोधहरू आए, कर तथा राजस्वको धेरै कुराहरू आए। म उद्योग वाणिज्य महासङ्घमा पनि यसमा कर तथा राजस्व समितिको सदस्य भएको नाताले पनि धेरै पहलहरू गऱ्यौँ। अहिले पनि हामीलाई यति समस्याहरू छन्, हामी फ्रेस वर्डको कुन तहमा कसरी पुगिरहेछौँ भन्ने कुरो इभन कर अधिकृत जिल्लाका कर अधिकृतलाई पनि थाहा छैन। हामी फ्रेस वर्ड कतिमा छौँ भन्ने कुरो जिल्लाका कर्मचारीलाई पनि थाहा छैन। हामी विभागमा गएर सोध्छौँ हामी कुन क्याटेगोरीमा परिरहेका छौँ। अहिले हिजोको वर्षमा 50 लाख भन्यो, अहिले फ्रेस वर्ड 1 करोड पुगिसकेको अवस्था छ। वस्तु र सेवा एकै ठाउँमा गर्ने व्यवसायलाई 20 लाख भनिएको छ। हामी के हो तपाईँले वर्गीकरण गर्नुहोस् न त। हामीलाई हामी उद्योगी हौँ कि हामी सेवामुखी व्यवसाय हौँ कि। हिजोको दिनमा कर तथा राजस्वले एउटा नीति बनाउँदाखेरि सटिङ सुटिङ सहितको टेलरिङ व्यवसाय भन्ने नै थिएन, तर आजको दिनमा टेलर मात्रै गर्ने व्यवसायलाई हामी सबैलाई सटिङ सुटिङ सहितको टेलरिङ व्यवसाय बन्नुपर्छ भनेर हामीले यसरी लिएर गएको अवस्थामा अब हामी उद्योगी हौँ भनेर उहाँलाई मैले भन्दाखेरि हुन त हो तपाईँले भन्नुभएको, तर हामीले त्यो व्याख्या गर्ने हामीसँग माध्यम नै छैन। अब कहाँ जाने हामी? मन्त्रालय नै पुग्ने हो कि संसदमा आवाज उठाउने हो? हामी त्यहाँसम्म पनि जान तयार छौँ, किनभने नीति नभइकन हामी व्यवसाय अगाडि बढ्न सक्दैनौँ। आज हामी 20 लाख रुपियाँ थ्रेसहोल्डमा बसेर काम गऱ्यौँ भने हामी 20 लाख थ्रेसहोल्ड त साधारण चाहिँ साधारण एउटा किराना पसलको आजकल 20 लाखभन्दा माथि पुग्छ भने हामी टेलर सटिङ सुटिङको सहीको टेलरिङ व्यवसाय गर्नेहरूको 20 लाखभन्दा अवश्य माथि पुग्छ। अनि हामीलाई दुःख दिने गरी छापा हानिरहने त, अनि हामीले अन्डर टेबल उहाँले छापा हान्दाखेरि हामीलाई सहज रूपमा अवतरण गराइदिने कि अन्डर टेबल गरेर हाम्रो फाइलहरू मिलाइदिने? विगतका दिनमा यही जिल्लामा लक्ष्मी वस्त्रालयमा छापा हान्दाखेरि कस्तोसम्म कहानी भयो, आज उहाँको मिल्दाखेरि कति रुपियाँ खर्च भयो भन्ने कुरो अनुमान हामी गर्न सक्छौँ। त्यसै मिलेको त होइन होला पक्कै पनि। त्यो कारणले गर्दाखेरि हामी बच्न के गर्नु पऱ्यो र सरकारले हामीलाई बचाउनको लागि यो थ्रेसहोल्ड ल्याएको हो कि हामीलाई यसरी अनुगमन गरेर यसरी छापा हानेर हामीलाई फसाउनुको लागि? त्यो कुरा पनि हामी सरकार समक्ष यो मञ्चबाट हामीले के घोषणा गरिरहेका छौँ भने अब हामी मन्त्रालयसम्म डेलिगेसन जाने गरी हामी अर्थ मन्त्रालयसम्म पुग्ने गरी हामी जानुपर्ने अवस्था छ। हिजोको दिनमा हामी उद्योगी सरकारको मान्यता हुनुपर्छ भनेर उद्योग मन्त्रीका जाँदाखेरि उहाँले उद्योगमा दर्ता गर्ने प्रावधान हामीलाई खुल्ला गरिदिएको अवस्था छ, तर कर आन्तरिक राजस्व विभागले हामी कुन वर्गीकरणको हो भन्ने कुरो उहाँले पुष्टि गर्न सक्नु भएन। त्यसले गर्दाखेरि विडम्बना हामी अहिले थ्रेसहोल्डलाई लिएर पनि हामी डराएर व्यवसाय गर्नुपर्ने अवस्था छ। काठमाडौँमा अहिले 2-3 जना 2-3 वटा पसलको फाइल त्यसै पेन्डिङ छ छापा हानिएर। उहाँ भन्नुहुन्छ तपाईँहरू त भ्याकमा जानुपर्छ। हामी भन्छौँ 1 करोड थ्रेसहोल्ड पुऱ्याइसकेपछि हामी किन भ्याकमा जानु पऱ्यो? होइन, तपाईँहरू त सेवामुखी व्यवसाय हो, 20 लाखमा हुनुपर्छ भन्नुहुन्छ। अब यो सरकारसँग नीति नभएर हामी बार्गेनिङको हिसाबमा 20 हो कि 50 हो कि 1 करोड हो भनेर हामी बार्गेनिङ गरेर हिँड्ने त अब त्यसरी व्यवसाय चल्छ त? चल्दैन। भनिदिनुहोस् हामी 20 लाखै हो भने हामी 20 लाखको आधारमा हामी कारोबार गर्छौँ। तर जिल्लाका साथीहरूलाई पनि यति जिल्लाका जुन कर्मचारीहरू जिल्लामा आउँछन् उहाँहरूलाई अनिवार्य हटेको सुन्दो पनि थाहा छैन। थ्रेसहोल्ड के भइरहेछ भन्ने कुरो पनि थाहा छैन। सिधै गएर छापा हाल्ने तपाईँहरू त्यो व्यवसाय होइन, तपाईँ त अब भ्याकमा आउनै पर्छ। त्यस कारणले गर्दाखेरि यो लडाइँ हाम्रो मात्रै होइन, सम्पूर्ण देशभरि छरेर रहेका हाम्रा सिलाइ तथा कपडा व्यवसायीहरूको लडाइँ हो। त्यस कारणले गर्दाखेरि यसलाई एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो सङ्घमा हामी प्रायः जसो के देख्ने गर्छौँ भन्दाखेरि केन्द्रीय कार्य समितिमा पनि जब चुनाव आयो त्यसपछि मान्छे तातिने गर्छन् र चुनावी प्रचारको लागि हिँड्ने गर्छन्। हामी भन्छौँ कोही अध्यक्ष बन्नु छ भनेदेखि सुरुदेखि लाग्नुपर्छ, हामी अगाडिदेखि लाग्नुपर्छ र सबै जिल्लाहरूले मूल्याङ्कन गर्ने गरी लाग्नुपर्छ। भोलि आएर जिल्लाले पनि यो नभन्नुहोस् कि तपाईँ त आउनुभयो तर के को लागि आउनुभयो? चुनावको लागि आउनुभयो कि कार्यक्रम लिएर आउनुभयो कि हाम्रो जिल्ला कस्तो छ अवस्था के अवस्थामा रहेको छ भन्ने कुरो मूल्याङ्कन गर्न आउनुभयो भन्ने कुरो क्वेसन नउठोस्। किनभने हिजोको दिनमा हामीले जसरी नेतृत्वलाई लिएर जानलाई सहमति गरौँ भन्दाखेरि सहमति गर्न नसकेर चुनावी प्रक्रियामा अगाडि बढ्दाखेरि दुर्भाग्यपूर्ण दुर्घटना जस्तै हुन गयो। एउटा टिमको पराजय एउटा टिमको जित हुँदाखेरि हामी सङ्घलाई मजबुत ढङ्गले अगाडि बढाउन सक्दैनौँ।
त्यस कारणले गर्दाखेरि पनि साथीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु जिल्लाहरूमा कार्यक्रमहरूको योजना बनाउनुहोस् अगाडि बढ्नुहोस् पक्कै पनि नेतृत्व गर्नको लागि जहिले पनि तपाईँहरूको लागि त्यो ढोका खुल्ला रहनेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु र अन्त्यमा जुन आज चितवन जिल्लाको 13 वार्षिक सांसभा एवं 7 अधिवेशन यहाँको जुन पहिलो साधारण सभा जुन यो पहिलो सत्र भव्य रूपमा सफल भएको म ठान्दछु र यहाँको बन्द सत्रमा यहाँ अध्यक्ष लगायत महासचिव लगायत कोषाध्यक्षको प्रतिवेदनमाथि व्यापक छलफल गरी आगामी नीतिको हस्तान्तरण गर्नुभन्दा अगाडि प्रतिबद्धताका साथ यो काम गर्ने गरी यसरी अगाडि बढाउँछु मेरो सँग यो जिल्लालाई अर्को वर्ष पनि हामी दोस्रो पटक पनि उत्कृष्ट जिल्ला हामी चितवनले लिएर आउनेछौँ भन्ने कुरो यहाँले अठोट गराउने गरी यहाँले यो निर्वाचनमा भाग लिइदिनुहुन र पक्कै पनि निर्वाचन नहोस् र सर्वसम्म ढङ्गले यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु हस् धन्यवाद आजका प्रमुख अतिथि आकर्षक व्यक्तित्व एवं केन्द्रीय अध्यक्ष श्री सुरज भद्राचार्यज्यूलाई र अब हामी कार्यक्रमको साह्रै नै अन्तिम आइसकेका छौँ व्यवसाय मित्रहरू भोकाएर आत्तिएको पनि मैले देखिरहेको छु हाम्रो दिव्या जोशीले बुवा स्वर्गीय गणेशलाल जोशीको सम्झनामा 1155 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यसै गरी यो कोष 25,000 सुरु भएको थियो अहिले धेरै माथि पुगिसकेको छ 85 हाराहारीमा पुगेको छ अझै साथीहरूले यस कोषलाई बढाएर राम्रो बनाउन चाहने मन फुकाएर सहयोग गर्न चाहने केही साथी हुनुहुन्छ भने समय छ सहयोग गर्न सक्नुहुनेछ भन्दै आज यस कार्यक्रमलाई सहयोग गर्ने हुने सम्पूर्ण सहयोगी दादाहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म सम्झन पनि चाहन्छु साल्वी सेन्थेटिक ब्याङ्क रोड रक्सौल चाँदनी धारो सही चोक डिजाइनर सटिङ सुटिङ एन्ड टेलरिङ सही चोक नारायणगढ सीता लेडिज टेलर मिलन रोड नारायणगढ नमुना लेडिज टेलर सही चोक नारायणगढ स्मृति लेडिज टेलर सही चोक नारायणगढ हरिराम हरे कृष्ण सुनचाँदी पसल मिलन रोड नारायणगढ मिलन कपडा पसल मिलन रोड नारायणगढ प्रधान ब्याग उद्योग बियालो रोड नारायणगढ प्रतिभा लेडिज टेलर गणेश लगाडी सही चोक नारायणगढ कर्मचारी कपडा पसल मिलन रोड नारायणगढ सृष्टि सिंह जुनहल जुनहल रोड नारायणगढ अनुपम सटिङ सुटिङ सही चोक नारायणगढ सरकार सटिङ सुटिङ सही चोक नारायणगढ सम्पूर्णमा म विशेष विशेष धन्यवाद दिँदै फेरि पनि सहयोगको अपेक्षा गर्दछु साथै यस कार्यक्रममा सहयोग पुर्याउने अन्य विभिन्न व्यक्ति सङ्घ संस्थालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यस संस्थाको हक हित र भलोको निम्ति प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सबैमा म विशेष धन्यवाद सहित नमन गर्न चाहन्छु र यहाँ आज यो अक्षय कोषलाई ठुलो बनाउन सहयोग गर्ने सबै मनकारीहरूलाई पनि म फेरि विशेष धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई धन्यवाद एवं समापन कार्यक्रम रहेको हुनाले आजको यस कार्यक्रमलाई धन्यवाद एवं समापन गरिदिनका लागि सङ्घका उपाध्यक्ष एवं यस कार्यक्रमका संयोजक परमेश मास्टरज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा चाहन्छु हस्त धन्यवाद यस सङ्घलाई भव्य तथा सभ्य रूपले सम्पन्न गर्नको लागि केन्द्रबाट पाल्नुभएका अध्यक्ष श्री सुरज भद्राचार्यज्यू विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका राजन गौतमज्यू केन्द्रीय प्रथम उपाध्यक्ष श्री गोपाल परिवारज्यू केन्द्रीय महासचिव श्री रामकृष्ण श्रेष्ठज्यू केन्द्रीय कोषाध्यक्ष श्री मेघबहादुर कार्कीज्यू केन्द्रीय सदस्य श्री प्रेम महर्जनज्यू केन्द्रीय सदस्य श्री सदी श्रेष्ठज्यू
संघका संस्थापक अध्यक्ष चितवन जिल्ला संघका संस्थापक अध्यक्ष श्री रत्नलाल गोतामी ज्यू, पूर्व अध्यक्ष श्री राम प्रसाद पुडा सैनी ज्यू, पूर्व अध्यक्ष श्री श्यामपल्ली पिया ज्यू, पूर्व अध्यक्ष श्री गणेश पराल ज्यू, कानुनी सल्लाहकार श्री जगन्नाथ भण्डारी ज्यू, काठमाडौँ जिल्ला अध्यक्ष श्री सुशील गोइका ज्यू, ललितपुर जिल्ला अध्यक्ष श्री प्रेम महाजन ज्यू, तनहुँ जिल्ला अध्यक्ष श्री हरिगोपाल परिवार ज्यू परियार ज्यू, भक्तपुर जिल्ला अध्यक्ष श्री लक्ष्मी बहादुर श्रेष्ठ ज्यू, हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर कैलाली जिल्लादेखि पाल्नु भएका अध्यक्ष श्री हिक्मत बहादुर परियार ज्यू, यस्तै गरी घरबार उपवन उपभोक्ता सम्मान चितवनका अध्यक्ष श्री गौतम ज्यू, दुर्गा गौतम ज्यू, फेन्सी व्यवसाय सङ्घ चितवनका अध्यक्ष श्री माधव अधिकारी महासचिव ज्यू, विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष श्री प्रजापति सापकोटा ज्यू, चितवन अटोमोबाइल्स एसोसिएसन अध्यक्ष ज्ञान प्रसाद नेपाली ज्यू, फलफुल तथा तरकारी थोक विक्रेता सङ्घ चितवन अध्यक्ष श्री धीर प्रसाद भिताल ज्यू, फर्निचर व्यवसाय सङ्घ चितवनका उपाध्यक्ष भगवान कुमार जोशी ज्यू, त्यसरी नै आजको यो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सञ्चालन गर्नको लागि सफल बनाउनको लागि यस सङ्घका चाहिँ नि सम्पूर्ण कार्य समिति ज्यूहरू, यो सङ्घको अब टाइम चाहिँ नि हाम्रो एकदमै कम भइसकेको छ। अब यो हाम्रो सङ्घलाई अब चाहिँ नि सिलाइ पेसा के हो भनेर चाहिँ नि लगभग अब हाम्रो अध्यक्षज्यूले पनि बताइसक्नु भएको छ, पेसा के हो भनेर चाहिँ नि प्रथम उपाध्यक्षज्यूले नि बताइसक्नु भएको छ। यहाँ म अब धेरै कुरा राखेर लामो समय लिन चाहन्न। यो सङ्घलाई माया गरेर यो सङ्घ हाम्रो सङ्घ हो भनेर उपस्थित हुनुभएका सम्पूर्ण मित्रज्यूहरू, त्यसै गरी यस साधारण सभालाई चाहिँ नि भव्य रूपमा सम्पन्न गर्नको लागि हामीले विभिन्न कमिटीहरू बनाएका थियौँ। जस्तै मञ्च व्यवस्थापनमा चाहिँ नि दिव्य दिदी जोशीज्यू, उर्मिला महतोज्यू, रुक्मिणी श्रेष्ठज्यू, सुधा पोखरेलज्यू, त्यसै गरी हाम्रो यो खानाको एउटा समितिमा हामीले व्यवस्थापनमा चाहिँ नि सहमति संयोजक बनाएका थियौँ। पूर्व उपाध्यक्ष चाँदनी धागो पसलका शिवज्यू, त्यसरी नै जुली सुटिङका दाजु विष्णु दाजुज्यू, त्यसरी नै अब यो हाम्रो कार्यक्रममा कुनै पनि कार्यक्रम गर्नको लागि आर्थिकको महत्त्वपूर्ण भूमिका हुने गर्छ। त्यसरी नै यो कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिक जुटाउनु हुने हाम्रा सदस्य प्रेम परियारज्यू, त्यसरी नै स्वागत जस्ता विभिन्न कार्यक्रमहरू हामीले काम बाँडेर गरेका थियौँ। त्यसमा दिपेन्द्र परियारज्यू, पूर्व सल्लाहकारहरू, अब सबैजना मिलेर अब चाहिँ चितवन जिल्ला कसरी चलिरहेछ, चितवन जिल्ला के हो भनेर त अब हाम्रा केन्द्रीय अध्यक्षज्यूहरू सम्पूर्णले भनिसक्नु भएको छ र हामी सबैले देखिसकेका छौँ। चितवन जिल्ला आज चाहिँ नि 56 जिल्ला मध्येको सर्वोत्कृष्ट जिल्ला हुन सफल भयो। यसर्थमा हाम्रो दिदी सुमित्रा महर्जनज्यूको अध्यक्षता यो 2 वर्ष कालमा जे भयो अति नै राम्रा कामहरू भएका छन्। यसका श्रेय पूर्व अध्यक्षहरू सल्लाहकारज्यू अनि निवर्तमान भएर बस्नुभएका लालबाबु परिवारज्यू, हामी यो सङ्घ कुनै पनि काम गर्दा कुनै पनि कार्यक्रमहरू ल्याउनु पर्दा हामीले पहिलेका संस्थापकज्यूहरू, सल्लाहकार समितिका साथीहरू, त्यसरी नै सम्पूर्ण कार्य समिति एक भिक्का भएर काम कसो गर्ने, हामीले कुनै पनि काम गऱ्यौँ भने तुरुन्तै हाम्रा अग्रजहरू
लाई जानकारी गराउने कुनै कार्यक्रमहरू कसरी सफल बनाउन सकिन्छ भनेर अघि यहाँ धेरैले भनिसक्नु भयो कि हाम्रो चितवन जिल्लाबाट गएका प्रथम उपाध्यक्ष पनि भइसक्नु भएको छ रत्नलाल गोतामेज्यू, त्यसरी नै तृतीय उपाध्यक्ष भइसक्नु भएका रामप्रसाद बुढासैनीज्यू, त्यसरी नै तृतीय उपाध्यक्ष लालप्रसाद परिवार लालबाबु परिवारज्यू, हाम्रा यस सङ्घका सचिव तथा केन्द्रीय सदस्यज्यू, अब सबैजनाको चाहिँ निखारिएको एउटा अनुभवी कारणले पनि यो सङ्घ चाहिँ नि उत्कृष्ट जिल्ला घोषणा हुन पुगेको छ भएको छ। धेरै समय दिनु कुनै पनि व्यक्ति पद लिएर गमक्क खुलेर बस्ने होइन, पद केही पनि होइन, व्यक्तिसँग समय हुनुपर्छ, समयको साथ अगाडि बढ्नुपर्छ। त्यही हुनाले म अहिले उपाध्यक्ष भएर मैले भन्नुपर्दाखेरि मसँग अलिकति समयको कमी, अबको दिनमा समयको अलिकति कमी हुने हुनाले मैले अबको टिम कस्तो बन्ला भन्नुभन्दा पनि एकदम निखारिएको अनुभव भएको केन्द्रसम्म चाहिँ सदस्य भइसक्नुभएका अध्यक्ष अबका अध्यक्ष बाबुराम छिनाजीलाई नै म चाहिँ उद्घोष गर्न चाहन्छु, उहाँलाई सहयोग गर्न चाहन्छु। अब त्यसरी नै अब प्रत्यक्ष अब कति अब नेतृत्व हस्तान्तरण भन्ने जुन चाहिँ हाम्रा केन्द्रीय अध्यक्षजीले भनिसक्नु भएका छ, सँग अगाडि बढ्नुपर्छ, सहमतिबाट जानुपर्छ। त्यसरी नै नयाँ आउने साथीहरू कति साथीहरूको के विचार होला, आउँछु सँगमा चाहिँ नि काम गर्छु भन्ने कुनै पनि साथीहरू हुनुहुन्छ भने अब हाम्रो यो कार्यक्रम सकिने साथ हाम्रो त्यहाँ खाना तयारी छ, 45 मिनटको हाम्रो खानाको टाइम हुनेछ, त्यस पछाडि हाम्रो बन्द सत्र हुन्छ। अहिलेसम्म भनिराख्नु भएको छ मञ्चमा बसेका मञ्चमा बस्नेहरूले जानेका अनुभवहरू सुनाइराखिएछन्, हाम्रो दुःख पीडा हामी कतिखेर बोल्ने, तपाईँहरू सबैजना बोल्नु पाउनुहुन्छ अब खाना खाए पछाडि बन्द सत्रको बेलामा। त्यति भन्दै यस सङ्घलाई सहयोग गरेर महत्त्वपूर्ण भूमिका यो आर्थिक सहयोग जुटाइदिनुहुने फुल ब्यानर सौजन्य गर्नुभएको छ, गेट ब्यानर सौजन्य गर्ने चाँदीमा धागो, वाल ब्यानरहरू सहयोग गर्ने डिजाइनर सटिङ सुटिङ सहित छ, सीता लेडी टेलर मेनन रोड डायरेङगढ, नमुना लेडी टेलर सहित छ कारेङगढ, स्मृति लेडी टेलर सहित छ कारेङगढ, हरे राम हरे कृष्ण सुनचाँदी पसल मिलन रोड नारायणगढ, मिलन कपडा पसल मिलन रोड नारायणगढ, प्रधान ब्याज उद्योगजो पश्चिमी यहाँ मात्रै नभएर केन्द्रको कार्यक्रममा पनि ब्याज सहयोग गरिराख्नु भएको छ, आगामी दिनहरूमा पनि नि उहाँले हाम्रो यस सङ्घलाई सहयोग गरि नै रहनुहुनेछ भन्ने म आशा राख्दछु। त्यसरी नै प्रतिभाले नित्य दस गणेश लगाडी कर्मचारी कपडा पसल मिलन रोड, भ्रिकुटी सिंह जुन हल रोड नारायणगढ, अनुपम सटिङ सुटिङ शहीद चोक नारायणघाट, सत्कार सटिङ सुटिङ शहीद चोक नारायणघाट, यसै गरी हामीलाई हाम्रो यस कार्यक्रमलाई सहयोग गरेर हामीलाई यत्रो हल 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 चाहिँ नि हाम्रो यो कार्यक्रम प्रयोजनको लागि हामीलाई सहयोग निशुल्क सहयोग गरिदिनु हुने उद्योग वाणिज्य महासङ्घ, त्यसै गरी आजको हाम्रो बिहानको चिया नास्ता अहिलेको खानामा सहयोग गर्नुहुने पञ्चकन्या पार्टी प्यालेस भन्दै सम्पूर्ण मैले छुटाएँ होला सम्पूर्ण साथीहरू, फेरि पनि आगामी कार्यकाल पनि यहाँहरूको सहयोगको अपेक्षा राख्दै म मेरो अध्यक्ष श्री सुमित्रा भर्णनज्यूको अनुमति लिएर यो खुल्ला सत्र म यही समापन गर्ने घोषणा गर्दछु।